देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com एउटा यस्तो अचम्मको खबर जुन एउटै परिवारमा 24 जनाको हात खुट्टामा 24 वटा औला हेरौँ। यो समाचार यति बेला हामीले एजेन्सी मार्फत साभर गरेका छौँ र यो समाचार पढिरहँदाखेरि यो तस्विर हेरिरहँदाखेरि पनि अचम्म लाग्छ। मानिसहरूको हात खुट्टामा जम्मा 20 वटा औँला हुन्छन्, जस्तो हातमा 10 र खुट्टामा 10। तर भारत बिहार स्थित गया जिल्लाको एक ठाउँमा भने एउटा परिवारको 25 जना सदस्यमा 24 वटा औँला रहेको हामीले खबर प्राप्त गरेका छौँ। 25 जना सदस्य रहेको उक्त संयुक्त परिवारका सबै सदस्यहरूको हात खुट्टामा 12-12 वटा औँला रहेको छ र परिवारका सदस्य 50 वर्षका कृष्णा चौधरी आफ्नो हरेक हातमा 6-6 वटा औँला खुट्टामा 6-6 वटा औँला रहेको बताउँछन्। आफ्ना बुबा तथा अन्य भाइ बहिनीहरू लगायत परिवारका सबैजनामा 24-24 वटा औँला रहेको बताए। धेरै औँला हुँदा पुरुषहरूलाई त खासै गाह्रो नहुने, तर घरमा छोरीहरूलाई चाहिँ विवाहका लागि केटा पाउन निकै गाह्रो हुने बताउँछन्। कृष्णकी भाउजू सीता बिया परिवारका 24 औँलालाई भगवानको आशीर्वाद मान्दछिन्। परिवारमा अन्त कतै नभएको खुबी रहेको उनले बताउँछिन्। 24 औँलालाई भगवानको आशीर्वाद भनेर चित्त बुझाउने कुरा एक ठाउँमा छ, तर यो परिवारका लागि मिल्ने चप्पल पनि पाउन गाह्रो छ। 6 औँला भएको चप्पलहरू कतै प्राप्त हुन सक्दैन र तपाईँ हामीलाई पनि थाहा छ, र चप्पल लगाउन पनि पाउँदैनन् बिचराहरूले, र आफूहरू कम्पनीमै गएर आफ्नो लागि मिल्ने चप्पलहरू बनाउनका लागि अर्डर गर्नलाई पनि हैसियत नभएको कृष्ण बताउँछन्। र यसरी हात खुट्टामा बढी औँला हुनुलाई पोलियो रोग पनि भनिन्छ। यसरी हात खुट्टामा औँला नहुनुलाई पोलियो रोग पनि भनिन्छ। यो एउटा अनुवादिक समस्या पनि हो। यो खबरसँगै म कमल सरगम lightnepal.com को विशेष श्रृङ्खलाबाट छुटिन्छु। फेरि अर्को यस्तै खबरको साथमा आउनेछु। हवस् त, नमस्कार।